पानी पानी यता झर्नु पानी धरान नमुना मार्ग टोल विकास संस्थाको श्रमदान हामी देख्न सक्छौँ उहाँहरूको टिम यता है श्रमदान चाहिँ यता है जाउँ ठिक छ तपाईँहरू चाहिँ कुन संस्थाबाट हुनुहुन्छ? तेम्बे सेवा समाज अहिले जुन यो बगुवाको खोलाको शिरमा छौँ। यो अहिले जुन पाइप देखिरहनु भएको छ 1 2 3 4वटा, यो 4वटा पाइप यो चाहिँ तोचान ताङ्नको लागि भनेर यहाँनिर राखिएको हामीले जानकारी प्राप्त भएको छ। जुन अहिले तोचान चाहिँ कहाँदेखि कहाँ लाउने भन्दाखेरि अहिले जुन पारी देखिरहनु भएको छ यो त्यो यो एउटा ठुलो रुख देखिरहनु भएको छ है दर्शकबिन। अनि यो पारीपट्टिको जुन यो रुखदेखि अलिकति यो एरिया छ, यो एरियामा जुन एउटा पहेँलो रस्सी डोरी देखिरहनु भएको छ। यो डोरीदेखि यता चाहिँ अहिले जुन तार चाहिँ टाँगिसकिएको छ र यही तुचानको लागि चाहिँ यो पाइप चाहिँ राखिएको छ भने अब बाँकी पाइप चाहिँ यहाँनिर जुन अहिले यो जङ्गलमा आवाज सुनिरहनु भएको छ होला दर्शकबिन है, यो पारीपट्टि चाहिँ एकदमै पाइप तान्नको लागि काम चाहिँ भइरहेको छ। अब म फेरि पनि म तपाईँहरूलाई यो पाइप जहाँ तानिरहेको छ त्यो ठाउँको दृश्य म तपाईँहरूलाई देखाउने छु। दर्शकबिन अहिले हामी बगुवा खोलाको शिरमा छौँ र यहाँ पाइप चाहिँ तान्ने काम चाहिँ भइरहेको छ। अत्यन्तै भिरालो भूगोल छ है। यहाँ एक टिम चाहिँ आउँदैछ है। एकदमै अप्ठ्यारो भिरालो बाटो छ है। अब हामी पारी जानेछौँ। यहाँ घुम्तीमा चाहिँ एक्सिडेन्ट नगरौँ न अन्त ओके हामी बिस्तारै तपाईँहरू नआइकन हामी हिँड्दैनौँ। हामी पर्छौँ अहिले यो धेरै अप्ठ्यारो बाटो छ तैपनि यहाँनिर श्रमदाताहरू उल्लेखनीय उहाँहरूको उत्साहपूर्ण जनसहभागिता भएको हामी देख्न सक्छौँ। दर्शकबिन एकदमै अप्ठ्यारो छ है। तैपनि एकदमै एउटा दोरी दिन्छ त्यहाँदेखि उही पाइपको लम्बाइ उल्टै बढ्यो नि। अप्ठ्यारो भूगोल छ दर्शकबिन यहाँनिर। उठेर छ डोरी यहाँबाट डोरी खालि
भिर पहरामा पनि यो मेडिकल टोलीहरू एकदमै आफ्नो नियमित ड्युटी पुरा गरिरहनु भएको छ है। दर्शकबिन अहिले अर्को टिम अर्को टोलीले पाइप यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। दर्शकबिन अहिले जुन देखिरहनु भएको छ एकदमै भूगोलको हिसाबले अत्यन्तै भिरालो अनि अप्ठ्यारो छ। तैपनि यस्तो अवस्थामा चाहिँ पाइपहरू चाहिँ यसरी कोका खाने पानी ऐतिहासिक कोका खाने पानी जनसमाधानको लागि भनेर उहाँ चाहिँ पाइप यसरी बिस्तारै बिस्तारै अगाडि आउनुहोस्, अगाडि बाँकी परै जानुहोस्, तपाईँकै ठाउँमा जानुहोस्। फेरि यो छोडिदिनुहोस् तपाईँ। हेलो त्यो पल्लो तपाईँको। त्यो एकदमै अप्ठ्यारो भूगोल छ दर्शकबिन। एकदमै डेन्जर छ है यो बाटोमा, खाली हात पनि हिँड्न नसक्ने अवस्थाको छ दर्शकबिन। तैपनि यो बाटोमा चाहिँ भरे पाइप लिएर झर्नुपर्ने अवस्था छ है। ल दर्शकबिन यस्तो भिरालो यति बिस्तारै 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 त्यसो नगर। तपाईँ आउनेहरू छिटो छिटो आउनुहोस् त, यो पाइप झार्ने अरे। दर्शक पनि यहाँ अर्को टिमको पाइप चाहिँ यहाँ आउँदैछ। दर्शकबिन अहिले जुन देखिरहनु भएको पाइप चाहिँ यो बगुवा खोलाको शिरमा पर्ने यो भिरको जुन दृश्य म तपाईँहरूलाई देखाइरहेको छु, जहाँ चाहिँ अहिले यो पाइप चाहिँ प्रारम्भिक सर्वे अनुसार यसलाई विस्तार गरिएको थियो, तर पनि अलिकति यो दोस्रो चरणको सर्वे मार्फत चाहिँ यो अलिकति तुचान हाल्ने जुन ठाउँबाट चाहिँ केही दूरी चाहिँ अलिक टाढा हुन गएकोले यसलाई फेरि पनि फिर्ता पठाइँदैछ यो पाइप। सोही अनुरूप यहाँनिर अहिले अत्यधिक मात्रामा श्रमदाताहरूले चाहिँ यो पाइपलाई फेरि पनि तुचानको जुन स्थानसम्म ल्याउनको लागि भनेर अहिले यो श्रमदान कार्य चाहिँ भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। दर्शकबिन जुन अहिले यो पाइपमा प्रिन्ट देखिनु भएको छ, यो चाहिँ हाम्रो पाइप फ्याक्ट्री धरानको 3 कुनेमा बन्छ। त्यहाँ बनेको पाइपलाई चाहिँ यसरी कोकाकै लागि भने यसरी प्रिन्ट भएर आएको छ है। कोका खाने पानी सहयोग अभियान धरान भनेर लेखेको छ है। यसरी मेड इन नेपाल धरान 3 कुने
को कहाँ खानेपानी सहयोग अभियान धरान भनेर यसरी यो प्रिन्ट नै भएको हामी देख्न सक्छौँ। यो यसको ब्याच नम्बर अनि पिएन नम्बर अनि 140 mm यसको सबै गुणस्तरदेखि लिएर यसको सबै लेखिएको हामी देख्न सक्छौँ। दर्शकबिन यो पाइपमै प्रिन्ट भएर आएको छ। अगाडि अलिकति मान्छे पुगेन, अगाडि जाउँ, अगाडि थोरै थोरै अगाडिबाट मजाले तानौँ अनि हुन्छ। आयो ज्ञानु आयो ओके ओके हुन्छ। बिस्तारै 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 एकछिन एकछिन एकछिन। तलबाट पुच्छर घुमाउनु पर्छ। दर्शकबिन अहिले यस्तो अप्ठ्यारो भिडमा हामी अहिले आइरहेका छौँ। क्यामेराम्यानलाई त हिँड्नु गाह्रो छ यहाँ। हिँड्दा हुन्छ। चिकन तन्दुरी खाएको बोल्छु का त्यस्तै के भयो एकैछिन है म माथि के हुँदैन लडलाई त्यही हो। सालै होइन हामी सालघारी बस्ने मान्छे चिन्छौँ नि तपाईँ झुक्किनु भएको हो कि भनेर सबैलाई सँग अब सजिलो लाग्छ हिँड्नेलाई त। नसक्ने किन पाए तन्नाको भन
खेल्नै नसक्ने पाइटानलाई चाहिँ किन आएको खेल्नु न हेलो नसक्ने किन आएको अब त खानु नि पर्दैन अब हामीलाई तानै ल है दर्शकबिन यो काठमा उम्रेको च्याउ टिपिरहनु भएको छ यहाँ हाम्रो दुईजना साथीहरूले। दर्शकबिन अहिले हामी यो धरान 17 खैरेनीमा छौँ र खैरेनीको टोली चाहिँ माथि जुन देखिरहनु भएको छ अहिले यसरी लामबद्ध तरिकाले अगाडि बढिसक्नु भएको छ श्रमदानको लागि। उहाँहरू जाँदै हुनुहुन्छ है। अब एक टोली चाहिँ कटारेको टोली जाँदै हुनुहुन्छ है। दर्शकबिन अहिले हामी बारासत नगरपालिका वार्ड नम्बर 1 मा छौँ र यो अहिले जुन श्रमदाताहरूको टोली चाहिँ यसरी लामबद्ध तरिकाले चाहिँ अगाडि गइरहनु भएको हामी देख्न सक्छौँ। दर्शकबिन ज्ञानोदय माध्यमिक विद्यालयका विद्यार्थीहरूको जुन ब्यानर सहित उहाँहरूको जुन उपस्थिति हामी देख्न सक्छौँ। त्यसै गरी पछाडिपट्टि जुन देखिरहनु भएको छ है एकदम देखिरहनु भएको छ। दर्शकबिन यति धेरै श्रमदाताहरू है उहाँहरू चाहिँ गाडी चाहिँ यहीँसम्म रहेको छ र जुन अब चाहिँ अगाडि बढ्ने छ यो श्रमदान टोली चाहिँ एकदम गाडी चाहिँ माथिसम्म जुन हाम्रो साइड यहीँ नै परेकोले माथिसम्म जान सकेन। अहिले गाडीहरू यहीँबाट चाहिँ श्रमदाता चाहिँ अगाडि जाँदै गरेको हामी देख्न सक्छौँ। दर्शकबिन आज सोमबारको दिन विशेष गरी आज 3 टोली बनाएको छ जहाँ चाहिँ यो सबैभन्दा धेरै र सबैभन्दा धेरै साइट भएको भनेको यो एरिया हो जहाँ चाहिँ कटारे भन्छ। कटारेको जुन साइटमा चाहिँ आज अत्याधिक मात्रामा श्रमदाताहरू चाहिँ यसतर्फ चाहिँ अग्रसर गराइएको हामीले जानकारी प्राप्त भएको छ भने बाँकी श्रमदाताहरू चाहिँ जुन खैरेनीको साइटमा श्रमदाताहरू चाहिँ हामीले त्यहाँ त्यो स्थानमा चाहिँ आज श्रमदान कार्य हुनेछ भने बाँकी धेरै जसो यहाँ 70% भन्दा ज्यादा चाहिँ यो यस कटारेको जुन साइटमा चाहिँ श्रमदाताहरू चाहिँ पठाइएको छ। सोही अनुरूप आज उल्लेखनीय श्रमदाताहरू चाहिँ अहिले कटारेको जुन साइटमा चाहिँ केन्द्रित रहेको हामी देख्न सक्छौँ। दर्शकबिन अझै पनि यो श्रमदाताहरूको एकदमै लड्को देख्न सक्नुहुन्छ। दर्शकबिन अत्याधिक मात्रामा आज चाहिँ उपस्थित रहेका हामी देख्न सक्छौँ। अझै पनि श्रमदाताहरू आउने क्रम चाहिँ जारी नै रहेको हामी देख्न सक्छौँ। दर्शकबिन अहिले बाराक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को जुन यो कटारेको एरियामा जय श्रमदान जय श्रमदान जय मिटिङ जय हाइकिङ सबै हो। सबिन म यता श्रमदानमा नि अझै पनि जुन श्रमदाताहरूको अझै पनि लौको सकिएको छैन। अत्याधिक मात्रामा आज यस साइटमा चाहिँ केन्द्रित रहेको हामी जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकबिन यस कटारेको साइटमा धेरै मात्रा जनशक्तिको अभाव भएको कारणले चाहिँ आज यस कटारेको जुन साइटमा चाहिँ अत्याधिक मात्रामा श्रमदाताहरू फोकस गरिएको पाउन सकिन्छ है।
त्यसले सोध हेलो ड्राइभरले आओस् न त छिटो त्यहाँ नि कति नम्बर पो 2542 होइन ल ल हेलो हेलो एउटा गाडी बल्ल खोजेर त्यहाँ पठाउँदैछु नि यार त्यहाँ त यस्ता नाथे त्यो सोकिया सचिव को हो यार भन्नु पर्छ नि काम गर्ने के गर्ने फेरि आएर खानु खानु काम अझै गरेर काम गर्ने हो ल चार छैन भने चार पाउने के काम दर्शकबिन यो श्रमदाताहरूको लहरको देख्न सक्नुहुन्छ दर्शकबिन अहिले हामी 12 क्षेत्र नगरपालिका वार्ड नम्बर 1 कटारीको एरियामा छौँ जहाँ आज सोमबारको दिन अत्याधिक मात्रामा श्रमदाताहरूको लेखनीय सहभागिता देख्न सकिन्छ दर्शकबिन अझै पनि आउने क्रम जारी नै भएको छ दर्शकबिन अहिले हामी श्रमदान स्थलमा आइपुगेका छौँ हाम्रो फर्स्ट एड टिम प्राथमिक स्वास्थ्य उपचारको लागि चाहिँ उहाँको टिम एकदमै तयारी अवस्थामा हुनुहुन्छ हाम्रो मेडिकलको टिम